आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरेर नेपाली कांग्रेससँगै नेकपा एमाले माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जनता समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी राप्रपा लगायतका राजनीतिक दलहरू गाउँघरतर्फ लागेका छन्। कोरोना महामारीका कारण लामो समयसम्म राजनीतिक गतिविधि ठप्प जस्तै बनेको थियो, तर अहिले कोरोना संक्रमण कम भएसँगै स्थानीय तहको निर्वाचन घोषणा भएपछि गाउँ गाउँमा राजनीतिक सरगर्मी बढेको छ। प्रदेश राजधानीदेखि नगर गाउँ र टोलसम्मै दलका भेला बैठक र आमसभा हुन थालेका छन्। सत्तारूढ कांग्रेसले अहिले प्रत्येक जिल्लामा केन्द्रबाटै प्रतिनिधि खटाएर प्रचार अभियान तीव्र पारेको छ। आगामी 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरेर कांग्रेसले एक महिने घर घर जाउँ कांग्रेस जिताउँ अभियान थालेको हो। आगामी चैत 29 सम्म सञ्चालन हुने अभियान अन्तर्गत स्थानीय तहको निर्वाचनको मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न मतदातालाई अपील गर्दै निर्वाचनको माहौल बनाउने उद्देश्य राखेको छ। स्थानीय निर्वाचनमा कांग्रेसलाई विजय गराउन मतदातालाई अपील गर्ने उद्देश्य राख्दै कांग्रेसले सबै जिल्लामा पार्टीका केन्द्रीय प्रतिनिधि खटाइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले प्रतिनिधिलाई ओडा र टोलसम्म पुगेर अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी पारित गरिएको कारणबारे प्रस्ट्याउनुको साथै संविधान रक्षाको लागि कांग्रेसले निर्वाह गरेको भूमिकाको सन्दर्भमा जनतालाई प्रश्न पार्ने नेपाली कांग्रेसका प्रवक्ता प्रकाश चरण महत बताउँछन्। हरेक दलले निर्वाचनमा किन जान्छ भने धेरैभन्दा धेरै सिट जित्नको लागि लक्ष्य नै थिए, र हामी कुन मोडेलमा जान्छौँ भन्ने कुरो के गर्दा बढी सिट आउँछ, गठबन्धन गर्दा बढी सिट आउँछ, त्यसरी जान्छ। त्यस हुनाले गठबन्धनको सम्भावनालाई नकार्न सकिन्न, सम्भावना छ, तर यसको कार्यान्वयन हामी कसरी गर्छौँ, त्यसको मोडालिटी के हुन्छ, त्यसमा चाहिँ अब गठबन्धनमा इच्छुक दलहरूको प्रस्ताव कसरी आउँछ, ती कुराहरूमा पनि निर्भर गर्छ। र स्थानीय तहको यो स्थानीय निर्वाचन भएको हुनाले राष्ट्रिय निर्वाचन होइन, केन्द्रबाट सम्पूर्ण कुरो यो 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 दिने भनेर त्यसरी सेटिङ अवश्य पनि लाग्दैन। त्यसमा चाहिँ स्थानीय तहको परिस्थिति के छ त्यसका आधारमा यो विषयमा केन्द्रले एउटा नीति बनाउँछ, त्यही नीति अन्तर्गत रहेर हामीले जाने हो। तर जुनसुकै मोडेलमा गए पनि लक्ष्य के हो भने बढी स्थानीय तह निर्वाचन लक्षित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली आफै विभिन्न जिल्लामा आयोजित कार्यक्रममा सहभागी भइरहेका छन्। त्यस्तै पार्टी प्रवेश कार्यक्रमलाई समेत एमाले तीव्रताका साथ अगाडि बढाएको छ। देशभर विभिन्न जिल्लामा गएर अन्य पार्टीका नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गराउन होडबाजी नै चलेको छ, जसले गर्दा ओलीसँगै एमाले नेता कार्यकर्ता निकै उत्साहित देखिएका छन्। अध्यक्ष ओलीले पार्टीका विभिन्न कार्यक्रमहरूमा आफ्नो पार्टीले 60-70% सम्म जित्ने दावी गरेका छन्। हामी 60-70% स्थानीय तहमा निर्वाचन जित्न सक्छौ, सिटबाट सिटको हिसाबले पालिकाको हिसाबले अनेक हिसाबले पनि 60-70% हामी एक्लै जित्न सक्छौँ। त्यो संसारको तह यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ, होइन र हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। प्रतिस्पर्धा त हामीले रोजेको हो, केही केही ठाउँमा त हामी हार्न पनि त तयार हुनुपर्छ नि त। प्रतिस्पर्धात्मक प्रणाली हामीले रोज्या हो, त्यस कारण काङ्ग्रेसलाई पनि मिलाऊ, सबैलाई मिलाऊ, सबै मिलाएर सर्वसम्मत हौन भन्ने कुरा त मिठा होला हुन्छ त्यो कुरा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला देश दौडाहामा केन्द्रित छन्। समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नारा सहित माओवादीले चुनावमा भेला प्रशिक्षण संगठन विस्तार सदस्यता वितरण लगायतका अभियान गरिरहेको छ। संविधान देश र लोकतन्त्र बचाउने तथा शान्ति प्रक्रियालाई पूर्णता दिने काम माओवादीबाटै सम्भव हुने भएकाले पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न सहज हुने अध्यक्ष प्रचण्डको तर्क छ। अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा कसैको वैशाखी टेकेन नभई आफ्नै बलमा निर्वाचनमा जाने तयारीमा लागिएको बताउँछन्। अहिले जो निर्वाचनमा जाँदैछौ, अब 79 देशभरिको सबै स्थिति हेर्दा
हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसकेको छ। तपाईले हेर्नु भयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौं त्यो उभार हेर्दा अब मानिसहरूले सोत्तै नसके अब माओवादी नै रहछ, देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पूरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। तपाईँ हेर्नुहुन्छ भने म मधेसमा 4-5 जिल्ला गएँ, तपाईँहरूले पनि नोट गर्नुभयो होला, एउटै जिल्लामा 1,200 शिक्षक बुद्धिजीवीहरू अरू सबै पार्टी छोड्दै माओवादीमा प्रवेश गर्ने आज। यता नेकपा समाजवादी पार्टी पहिलो पटक अलगै पार्टीको हैसियतमा चुनावमा होमिँदैछ। नेकपा एमालेबाट अलग भएर गत भदौमा मात्रै नयाँ पार्टी निर्माण गरेका नेकपा समाजवादी चुनावका लागि सत्तारूढ गठबन्धन मार्फत नै अघि बढ्नुपर्नेमा जोड दिइरहेको छ। यस्तै जसपाले देशैभर स्थानीय तहको निर्वाचनमा उम्मेद्वारी दिने गरी अनौपचारिक अभियान समेत चलाइरहेको छ। केन्द्रीय समितिको बैठक सम्पन्न भएपछि जसपा चुनाव केन्द्रित हुने शीर्ष नेताहरूले बताएका छन्। पछिल्लो 5 वर्षमा स्थानीय सरकारले सड़क, पूर्वाधार र विद्युतको क्षेत्रमा उल्लेखनीय काम गरेको स्मरण गराउँदै अब बाँकी काम गर्ने प्रतिबद्धता सहित आफ्ना उम्मेद्वार अघि बढ्ने लक्ष्य लिएको लोसपा स्थानीय तह निर्वाचनको लागि यति बेला पालिका तथा वडा स्तरीय कमिटी गठनमा केन्द्रित भएको छ। शीर्ष नेताहरू विभिन्न जिल्लामा आयोजित कार्यक्रममा सहभागी भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चुनाव केन्द्रित अभियानलाई देशव्यापी बनाएको छ। पालिका तथा वडा स्तरीय भेला गर्ने, कमिटी गठन गर्ने लगायतका कार्य राप्रपाले तीव्रताका साथ अघि बढाइरहेको छ। प्रदेश राजधानीदेखि टोल टोलमा राजनीतिक दलहरू आन्तरिक रणनीति बनाउँदै भेला र आमसभा जस्ता गतिविधिहरू गरिरहेका छन्। तर सत्ता सहयात्री दल माओवादी केन्द्र र एकीकृत समाजवादी भने चुनावी अभियान भन्दा पनि वर्तमान गठबन्धनलाई तीनै तहको चुनावसम्म लैजाने भन्दै गठबन्धनमा जोड दिँदै आएका छन्, जुन विषयमा कांग्रेस भित्र एकमत छैन। सभापति एवं प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन दलहरूसँग चुनावी तालमेल हुने संकेत गरिसकेका छन्। तर शेखर कोइरालाले भने सरकार सञ्चालनमा गठबन्धन गरे पनि चुनावी गठबन्धन गर्नु उपयुक्त नहुने भन्दै आएका छन्। नेताहरूबीच गठबन्धनका बारेमा फरक फरक धारणा आइरहँदा गठबन्धनको गाँठो खुस्किन लागेको त होइन भन्ने आशंका उब्जिएको छ। नेताहरूबीचको आरोप प्रत्यारोपले गठबन्धन बीचको सम्बन्धमा समस्या बढ्दै जान सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। एक अर्का बीच आरोप प्रत्यारोप भन्दा सहकार्य र सहमतिबाट अगाडि बढ्न आवश्यक छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।